नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी संस्कृत शिक्षा सम्बन्धी कुराकानी गर्छौँ र यो संस्कृत शिक्षाको महत्त्व र यसको शिक्षा दीक्षाको अवस्था हामीले भुल्दै गएका छौँ भन्ने कुराको हामीले महसुस गरेर आज हामी महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालय तनहुँतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छौँ। संस्कृत शिक्षा हामीले र हाम्रा पुर्खाले जसरी ग्रहण गरे र त्यो शिक्षाले जति नैतिकवान बनायो, जति आचरणमा शुद्धिकरण ल्यायो, अहिलेको पुस्ता त्यो शिक्षाको अभावले गर्दा नैतिकवान, चरित्रवान र आफ्नो आचरणमा चुकेको हो कि भन्ने प्रश्न पनि उठिरहेको छ। भने अर्कोतर्फ संस्कृत शिक्षा आफैमा यति ठुलो भाषाको राजा हो र संस्कृत शिक्षाले आज पाश्चात्य मुलुकलाई आकर्षित गरिरहेको सन्दर्भ छ। हामी हाम्रो देवभूमि, हाम्रा ऋषिमुनिहरूले तपस्या गरेको भूमिलाई बिर्सिँदै गएका छौँ, त्यसको महत्त्वलाई बिर्सिँदै गएका छौँ र पाश्चात्य मुलुकले त्यो महत्त्व बढाउँदै गएको अवस्था छ। त्यसैले पनि आजको कुराकानी र आजको विषय, आजको सन्दर्भ र आज हामीले यहाँहरू समक्ष प्रस्तुत गर्न लागेको व्यक्तित्व किन पनि महत्त्वपूर्ण हो भने महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयका प्रधान अध्यापक तोयानाथ निरौला एउटा अभूतपूर्व स्कुलको रूपमा त्यो वेदव्यास संस्कृत विद्यालयलाई अगाडि बढाइरहनु भएको छ। त्यो विद्यालयमा ब्राह्मणहरूले मात्र संस्कृत पढ्छन् भन्ने कुराको जुन सोच थियो त्यसलाई विस्तृत गरेर त्यहाँ अन्य जात जाति र धर्मका विद्यार्थीहरूले पनि संस्कृत शिक्षा आर्जन गरिरहेका छन् भन्ने उदाहरण देखाउनु भएको छ, प्रस्तुत गर्नुभएको छ र त्यो यथार्थतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न आज तनहुँ स्थित महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयतर्फ यहाँहरूलाई लैजाँदैछौँ। गुरुवर, स्वागत छ कार्यक्रममा। हार्दिक धन्यवाद। जय संस्कृतम। यो संस्कृत शिक्षा, संस्कृत पाठशाला, संस्कृत विद्यालय भन्ने कुरा हाम्रो देवभूमिमा, हाम्रो तपोभूमिमा हराउँदै गएको अवस्था छ। तर तपाईँले तनहुँमा जुन किसिमले त्यहाँ अध्ययन अध्यापन गराइरहनु भएको छ, यसको महत्त्व बुझेर आज हामीले यहाँलाई अतिथिका रूपमा यहाँ निम्ताएका छौँ। यो महर्षि वेदव्यास संस्कृत विद्यालयमा अहिले कति विद्यार्थी छन् र कस्तो पढाइ छ, त्यहाँबाट सुरु गरौँ न आजको कुराकानी। विशेष गरेर यो तनहुँ जिल्लाको सदरमुकाम दमौलीमा अवस्थित यो व्यासभूमि, व्यास पराशर क्षेत्र अन्तर्गत रहेको यस पुण्यभूमिमा महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालय 2050 साल पौष 2 गते मार्ग शुक्ल पञ्चमीको दिन स्थापना भएको हो र विशेषतः यहाँका शिक्षाप्रेमी, बुद्धिजीवी लगायतका अन्य शैक्षिक व्यक्तित्वहरूको अथक प्रयासबाट स्वर्गीय हरिशरण नेउपाने, स्वर्गीय पुरुषोत्तम काफ्ले, स्वर्गीय शिवराज आचार्य समेतको उल्लेखनीय सहयोगमा संस्थापक तुलसी शरण सिग्देलको अथक प्रयास र सत्सङ्कल्पबाट तत्कालीन शिक्षा मन्त्री गोविन्दराज जोशी लगायत पूर्व मेयर ताराप्रसाद श्रेष्ठ, हाल वर्तमान मेयर वैकुण्ठ नेउपाने सर आदि बुद्धिजीवीहरूको, बौद्धिक व्यक्तित्वहरूको अथक प्रयासबाट स्थापना भएर हाल सञ्चालित रहेको छ। यस विद्यालयमा अहिले 281 जना विद्यार्थीहरू अध्यापनरत रहेका छन्। तोयानाथजी, यो विद्यालयमा त्यो भेगका अथवा त्यो क्षेत्रका मात्रै विद्यार्थीहरू छन् कि अन्य स्थानबाट पनि त्यहाँ अध्ययन गर्न आएका छन्? के छ अवस्था? हाम्रो यस महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयमा हामीले बाल कक्षादेखि हामीले कक्षा 12 सम्म संस्कृत वातावरणमा पठन पाठन सञ्चालन गर्छौँ र उक्त संस्कृत
विषय पढ्नको लागि हाम्रो यस क्षेत्रका र विद्यालय परिसर वरिपरि रहेका विभिन्न यो व्यास नगरपालिकाका विभिन्न वडाहरू, त्यसै गरी रिसिङ गाउँपालिका, त्यसै गरी म्याग्दी गाउँपालिका विभिन्न वडाहरू मार्फत लगायत देशका विभिन्न हामीसँग अहिले रहेका विद्यार्थीहरू देशका विभिन्न 77वटै जिल्लाहरूबाट प्रतिनिधित्व गर्दै यहाँनिर आएका छन्, जसमा हाम्रो अधिकांश विद्यार्थीहरू चाहिँ हजुरको भारतका विभिन्न प्रान्तहरूबाट आएका विद्यार्थीहरू पनि छन्, त्यसै गरी मधेसी मूलका विद्यार्थीहरू पनि छन्, त्यसै गरी मुस्लिम अनि दलित र स्थानीय आदिवासी जनजाति र अल्पसंख्यक बोटे आदि गरेका विभिन्न समूहबाट यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू रहेका छन्। तोयनाथजी, संस्कृत भाषा संस्कृत शिक्षा भनेको चाहिँ ब्राह्मणहरूले मात्रै पढ्ने हो, अध्ययन गर्ने हो, ग्रहण गर्ने हो भनेर भनिन्थ्यो, अथवा अहिलेसम्म पनि त्यो बुझाइ छ हाम्रो। अब त्यहाँ त अन्य धर्मावलम्बी मुस्लिम धर्मावलम्बीहरू पनि हुनुहुन्छ, त्यसपछि अन्य जात जातिका दलित जनजातिहरू पनि हुनुहुन्छ भन्नुभयो। यो आकर्षणको कारण र आकर्षणको मूल रहस्य चाहिँ के हो? विशेषतः संस्कृत भाषा अत्यन्त पुरानो भाषा, प्राचीन भाषा, संस्कृत अन्तर्गत रहेर विशेषतः संस्कृत शिक्षाले गर्दाखेरि अध्ययनको क्रममा सदाचारमा अभ्यस्त बनाउने जुन राष्ट्र, कला, भाषा, साहित्य, धर्म, संस्कृतिको संरक्षण, मौलिक परम्पराको संरक्षण र एउटा संस्कृत शिक्षालाई युग सापेक्ष एवं जीवनोपयोगी संस्कृत शिक्षा अहिलेको आवश्यकता हो भन्ने मूल लक्ष्य लिएर यहाँ विभिन्न सम्प्रदायबाट विभिन्न वर्ण, जाति, भाषा, वेशभूषा, धर्म, संस्कृति आदि विभिन्न परम्पराबाट विद्यार्थीहरू अध्ययनरत रहेका छन्। विशेषतः हामीमा बौद्ध धर्मावलम्बी विद्यार्थीहरू पनि छन्, त्यसै गरी इस्लाम धर्म मान्ने विद्यार्थीहरू छन्, अनि क्रिस्चियन धर्ममा आस्था राख्ने विद्यार्थीहरू छन्। उनीहरू केवल हजुरको पठन पाठनको माध्यमलाई मात्र नबनाएर छिमेकी विद्यालयहरू पनि प्रशस्ति छन् अन्यत्र पनि, तर पनि संस्कृत शिक्षा हामीले ग्रहण गर्नुपर्छ, संस्कृत शिक्षाको महत्त्व हामीले बुझ्नुपर्छ भन्ने मनसायले हजुरको विद्यालयमा अध्ययन गर्न आएका छन्। तोयनाथजी, संस्कृत शिक्षा आर्जन गरेपछि अथवा त्यो प्राप्त भइसकेपछि अथवा आचार्य प्राचार्य जे भए पनि त्यो कर्मकाण्डका लागि मात्र उपयोगी हो भन्ने जुन सोच, जुन विचार छ नि, त्योभन्दा माथि उठेको हो संस्कृत शिक्षा। संस्कृत शिक्षाको वास्तवमा हामीले महत्त्व बुझ्न सकेनौँ। यो संस्कृत शिक्षामा अथाह ज्ञान रहेको छ। विशेषतः संस्कृत शिक्षालाई धेरै पहिलेदेखिको विशेष गरेर ब्रह्माण्डको ज्ञान विज्ञान र प्रविधिको विशिष्ट स्वरूपको रूपमा जुन हामीले संस्कृत शिक्षालाई लिन्छौँ, विशेषतः मानिस सफल, ज्ञानी, त्यसै गरी विवेकी, बुद्धिमानी, प्रतिभाशाली, चरित्रवान, नैतिकवान आदि बन्नका लागि पनि संस्कृत शिक्षाको अत्यन्त आवश्यकता छ। र पछिल्लो चरणमा आएर हामीले संस्कृत शिक्षाको महत्त्वको बारेमा क्रमशः हाम्रा अभिभावकहरूलाई र हाम्रा शुभचिन्तकहरूलाई हामीले बुझाउने प्रयत्न गरेका छौँ, बुझाउन थालेका छौँ। यसको प्रभावले गर्दाखेरि संस्कृत शिक्षाको महत्त्व बढ्दै गएको पाइन्छ। तोयनाथजी, मैले जान्न चाहेको यहाँबाट के भने, संस्कृत शिक्षा आर्जन गरिसकेपछि, आचार्य प्राचार्य भइसकेपछि अथवा त्यो शिक्षामा पोख्त भइसकेपछि गरिने कार्य भनेको कर्मकाण्ड हो, यो कर्मकाण्डमा सीमित छ भनेर जसरी बुझाइ छ नि, त्योभन्दा फराकिलो दायरा के हो भन्न बुझ्न खोजेँ मैले। विशेष गरेर कर्मकाण्डीय परम्परामा मात्रै आधारित रहनुपर्छ भन्ने छैन। संस्कृत शिक्षा दिइसकेपछि हामी कहाँ उत्पादन भएका विद्यार्थीहरूलाई नै निहाल्ने हो भने, जस्तै उदाहरणको रूपमा निजामतीमा, प्रशासनमा, शिक्षणमा, प्राध्यापनमा, सेनामा, प्रहरीमा, त्यसै गरी संसद आदि, व्यापार व्यवसाय, कृषि व्यवसाय आदिमा आधारित रहेर हजुरको यी विभिन्न पेसाहरूमा आबद्ध रहेर निकै प्रगति गरेका उदाहरणहरू प्रशस्ति छन्। हामीले संस्कृतलाई वास्तवमा बुझ्न सकेनौँ। संस्कृतलाई केवल कर्मकाण्डको भाषा मात्रै हो, संस्कृत भाषा यो कर्मकाण्डमा मात्रै प्रचलनमा छ, यसको चाहिँ महत्त्व केवल कर्मकाण्डमा मात्रै हो भन्ने खालको हामीले सानो दायराबाट सोच्यौँ, तर यो पटक्कै होइन। संस्कृत शिक्षा विशेषतः राम्ररी संस्कृत पढेको विद्यार्थीले अहिले पछिल्लो चरणमा आएर बेरोजगार बस्नुपर्ने अवस्था पनि छैन। यसको महत्त्वको बारेमा धेरै धेरै महत्त्व रहेको छ र संस्कृत शिक्षा पढेको मान्छेले भोलि गएर जुनसुकै क्षेत्रमा पनि अवसर पाउँछ र अत्यन्त उत्कृष्टताका साथ उसले आफ्नो
भविष्य निर्माणको लागि अत्यन्त मार्ग प्रशस्त गर्न सक्छ र यसका बाटाहरू धेरै छन्। विभिन्न विश्वविद्यालयहरू छन्, विभिन्न संस्कृत माध्यमिक विद्यालयहरू छन्, अहिले प्रशस्त गुरुकुलहरू छन् र यति मात्रै नभएर देश विदेशमा समेत विश्वका विभिन्न विद्यालयहरूमा पनि संस्कृतको अध्यापन गराउँदै आइरहेको छ पछिल्लो परिवेशमा आएर। त्यसैले गर्दाखेरि संस्कृत शिक्षाबाट उत्पादित जुन जनशक्ति छ त्यो जनशक्ति भोलि गएर यी विभिन्न क्षेत्रमा स्थान निर्वाह गर्ने हुँदाखेरि संस्कृत पढेर भोलि के गर्ने भन्ने हजुरको विषय रहन्न। मैले अर्को एउटा तपाईसँगको जिज्ञासा राखेँ कि त्यहाँ अध्ययनरत जुन मुस्लिम धर्मावलम्बीका विद्यार्थीहरू छन् त्यो परिवारबाट त्यहाँ पढ्न आएका छन्, जनजातिहरू छन्, दलितहरू छन् भनेर भन्नुभयो नि, ती विद्यार्थीहरूका अभिभावकहरूको भनाइ, अभिभावकहरूको बुझाइ र उनीहरूलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? विशेषतः हाम्रो विद्यालयमा पढ्ने मुस्लिम विद्यार्थीहरू जुन 35 जना विद्यार्थीहरू छन् संख्यागत रूपमा, त्यसै गरी 65 जना दलित विद्यार्थीहरू छन्, अन्य जनजाति विद्यार्थीहरू त्यो विभिन्न आफ्नो धर्म सम्प्रदाय जात जातिबाट चाहिँ आबद्ध रहेर हाम्रो विद्यालयमा अध्ययनको लागि जुन आएका छन् उहाँहरूको अभिभावकले विशेषतः संस्कृत शिक्षाको महत्त्व बुझेर नै हामी कहाँ पठाउनु भएको छ। संस्कृत शिक्षा पढाएको आफ्नो छोराछोरीहरूलाई संस्कृत शिक्षाको एउटा सदाचारको ज्ञान, नैतिक शिक्षाको ज्ञान, आचरणयुक्त बनाउनको लागि जुन उहाँहरूले पठाउनु भएको छ, योग्य व्यक्ति बनाउनको लागि पठाउनु भएको छ, त्यो अत्यन्त उहाँहरू स्वतस्फूर्त रूपमा संस्कृत शिक्षाको महत्त्व बुझेर पठाउनु भएको छ। उहाँहरू अत्यन्त उत्साहित हुनुहुन्छ र हामी कहाँ पढ्ने विद्यार्थीहरू, संस्कृत पढ्ने विद्यार्थीहरू जति पनि छन्, मुस्लिम विद्यार्थीहरूलाई बारम्बार हामीले चाहिँ प्रश्न गर्ने गर्छौँ कि संस्कृतको के छ महत्त्व, तिमीहरूले कसरी के गरेर बुझेका छौ भनेर भन्दाखेरि अत्यन्त सरल छ, अत्यन्त सहज छ, यो पढ्नै पर्ने विषय छ, पढ्नै पर्ने भाषा छ। त्यसैले हामीलाई अभिभावकको तर्फबाट हामीलाई साथ सहयोग र समर्थन छ, त्यसैले हामी पढ्न आएका छौँ भनेर विद्यार्थीहरूले पनि भनेका छन् र अभिभावकहरूको पनि अत्यन्त उत्साहका साथ, पूर्ण उत्साहका साथ विद्यार्थीहरूलाई यसमा पठाउनु भएको छ र सबैजना संस्कृत शिक्षाप्रति अत्यन्त उत्साहित हुनुहुन्छ। त्यो स्कुलको माध्यमिक तहको ज्ञान हासिल गरिसकेपछि ती संस्कृत पढ्ने विद्यार्थीहरूले त्योभन्दा उच्च शिक्षा हासिल गर्न चाहे भने, त्योभन्दा उच्च ज्ञान लिन चाहे भने को प्रावधान चाहिँ तपाईहरुको स्कुलमा छ कि छैन, अथवा त्यतातिर चाहिँ तपाईहरुको ध्यान के भएको, केन्द्रित भएको छ कि छैन, अथवा त्यसको विकल्प के हुन सक्छ? हामीले यस विद्यालयमा संस्कृत शिक्षाको लागि केवल यो व्यास पराशर क्षेत्रलाई, यो व्यास भूमिलाई, व्यासको जन्मभूमिलाई, पराशर क्षेत्रलाई संस्कृतमय बनाउनु पर्छ भन्ने हामीले लक्ष्य र उद्देश्य लिएका छौं, जस अन्तर्गत हामीले यसै शैक्षिक सत्रदेखि हामीले कक्षा 1 देखि नै संस्कृत अस्माकं संस्कृतम जुन पाठ्यक्रम विकास केन्द्र मार्फत पुस्तक प्रकाशन भएको छ, उक्त पुस्तकलाई हामीले कक्षा 1 देखि नै लागू गरेका छौं। त्यो कक्षा 1 मा हाम्रा दलित विद्यार्थी पनि छन्, मुस्लिम पनि छन्, मधेसी पनि छन्, जनजाति पनि छन्, अनि त्यसपछि अन्य विभिन्न जिल्लाबाट आएका विद्यार्थीहरू पनि छन् र त्यो सँगसँगै महिला छात्राहरू पनि छन्। यी सबैले संस्कृत विषय पढ्छन् र त्यो सँगसँगै यस क्षेत्रमा अध्ययन गरेका, यस विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू भोलि गएर उच्च शिक्षाको लागि अन्यत्र जानुपर्ने अवस्था छैन। हामीले उत्तर मध्यमा तह +2 सम्मको विषयमा हामीले संस्कृत अध्यापन गराउँदै आएका छौं, जस अन्तर्गत ती विद्यार्थीहरू हामीले व्याकरण विषय पढाउँछौं ऐच्छिक विषयको रूपमा, त्यसैगरी ज्योतिष विषय पढाउँछौं, साहित्य विषय रहेको छ, इतिहास पुराण रहेको छ, वेद रहेको छ, धर्मशास्त्र विषय रहेको छ, यी आयुर्वेद पनि हामीले सञ्चालन गरेका छौं। यी विभिन्न विषयहरूमा आबद्ध रहेर उनीहरूले उच्च शिक्षा यहीँबाट लिन्छन् र त्यो भन्दा माथिको विषयलाई पनि हामीले नेपाल संस्कृत विश्वविद्यालयबाट सम्बन्धन लिएर हामीले महर्षि वेदव्यास संस्कृत विद्यापीठको स्थापना गरेका छौं र विद्यापीठ 72 सालदेखि यहाँ सञ्चालनमा रहेको छ र त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू पनि अहिले पनि महर्षि वेदव्यास संस्कृत विद्यापीठमा हजुरको अध्ययनरत रहेका छन्। अब यो पाठ्यक्रमको कुरा आउला, अनि त्यसपछि त्यो उत्तर मध्यमा सकिसकेपछि त्योभन्दा माथि जाने इच्छा जाहेर होला। अनि पहिला सुरुमा चाहिँ हामीले संस्कृत पढ्न वाराणसी जानु पर्थ्यो, बनारस जानु पर्थ्यो भनिरहेका थियौँ, जानु पनि पर्थ्यो। वास्तवमा हाम्रा पुर्खाहरूले त्यो संस्कृतको शिक्षा वाराणसीमै गएर प्राप्त गर्नुभएको भन्ने हामीले बुझेका छौँ। अब त्यो परिस्थिति आउँदैन अब यी अहिले तपाईले पढाइरहनु भएको विद्यार्थीहरूका लागि?
हजुर, त्यो परिस्थिति पक्कै पनि आउँदैन। हामीले सबै संस्कृत विषयको वातावरणलाई, यो व्यासभूमिलाई संस्कृतमय बनाउनुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथ हामीले यहीँ माध्यमिक तहको पठन पाठन संस्कृत अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि हामीले यही व्यवस्थापन गरेका छौँ। र त्यसै गरी हजुर उच्च शिक्षाको लागि शास्त्री तह सञ्चालनको लागि भनेर हामीले विद्यापीठ यहीँ स्थापना गरेका छौँ। ती विभिन्न विषयहरू हामी आफै यहीँ सञ्चालन गरेर पठन पाठन अगाडि बढाइरहेका छौँ। र पहिलेको जस्तो बाहिर गएर बनारसमा गएर वृन्दावनमा गएर या त अन्यत्र गएर जुन संस्कृत पढ्छु सिक्छु म संस्कृतको ज्ञान लिन्छु भनेर अहिले बाहिर जानुपर्ने अवस्था छैन। हामी विभिन्न नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतका विभिन्न आङ्गिक क्याम्पसहरू यहीँ छन्। अब संस्कृत माध्यमिक विद्यालय यही छन्। विभिन्न गुरुकुलहरूले पनि संस्कृतको उच्च शिक्षाको लागि चाहिँ पठन पाठन सञ्चालन गरेका छन्। र यी सबै कुराहरूले गर्दाखेरि हाम्रो उत्पादन भएका विद्यार्थीहरूले भोलि गएर कहाँ पढ्ने, कसरी पढ्ने र अन्य समस्याहरू के हुन सक्लान् भनेर त्यो सोच्नुपर्ने अवस्था छैन। तोयनाथजी, यो शिक्षा हासिल गरिसकेपछिको जीवनयापन सहज हुन्छ भनेर विश्वास गर्ने आधार चाहिँ के छ? वास्तवमा संस्कृत शिक्षा हामीले पठन पाठनको विषय बनाएर अगाडि बढेको प्रसङ्गमा संस्कृत शिक्षाको महत्त्वको बारेमा विशेषतः संस्कृत पढ्ने हाम्रा विद्यार्थीहरूले त्यो बुझिसकेका छन्। विशेष गरेर संस्कृत के हो त? संस्कृत भन्ने अर्थमा सभ्य अथवा सुसंस्कृत मानव जीवनको परिष्कृत स्वरूप हो संस्कृत। त्यसै गरेर संस्कृतसँग सम्बन्धित भएका विभिन्न शब्दहरू जस्तै तत्सम शब्दहरू छन्, तद्भव शब्दहरू छन्। यी सम्पूर्ण कुराहरू विभिन्न भाषामा आएका छन्। जसरी विशेष गरेर सांस्कृतिक, व्यावहारिक, राजनैतिक, वैज्ञानिक, प्राविधिक, शैक्षिक आदि ज्ञानहरू पनि यसबाट प्राप्त हुन्छ। जस्तै अघि नै हामीले प्रसङ्ग उठाइसकेका छौँ, यो केवल कर्मकाण्डीय भाषा मात्रै नभएर अथाह ज्ञानको भण्डार हो। ज्ञान, विज्ञान र प्रविधिको विशिष्ट भाषा हो संस्कृत। अनि त्यसै गरी आधुनिक भाषाको जुन विकास भएको थिएन पहिलेको समयमा, नहुँदासम्म संस्कृत भाषा नै मानवीय बोलचालीको भाषा थियो। त्यसैले गर्दाखेरि जस अनुरूप मानवीय व्यवहारमा सकारात्मक सोच ल्याउनु, त्यसै गरी चारित्रिक नैतिक अवस्थाको सिर्जना गर्न संस्कृत वाङ्मयको ठुलो महत्त्व छ। संस्कृतप्रतिको उदासीनताले गर्दाखेरि आज राष्ट्र, राष्ट्रियता र जनताको अस्तित्व, स्वाभिमान, प्रतिष्ठा घट्दै गएको पाइन्छ। त्यसैले गर्दाखेरि सबैले संस्कृतको ज्ञान लिनु अत्यन्त आवश्यक। हामीले यो संस्कृतको ज्ञान लिनुपर्छ भनिरहँदा एउटा सत्य चाहिँ के हो भने हामीले यो शिक्षालाई, यो ज्ञानलाई भुल्दै गयौँ। हुन त हामी ऋषिमुनिका सन्तान भन्छौँ, देवभूमिमा बसेका छौँ भन्छौँ। अनि वेदव्यास स्वयंले चाहिँ आफ्नो त्यहाँ तनहुँ दमौलीमा अथवा त्यो व्यासमा आएर चाहिँ तपस्या गरेको भनेर बुझ्छौँ, पढ्छौँ। त्यो कुरा पनि हामीले सुनेका छौँ। तथापि यो कुरालाई हामीले अगाडि बढाउन, यसको व्यापकतालाई विस्तृतीकरण गर्न चुकेका छौँ। यसको चुक्नुको पछाडिको कारण चाहिँ के देख्नु भएको छ तपाईँले त्यो वेदव्यास आश्रममा बसेर बुझ्दाखेरि? विशेष गरेर हामीले जुन वेदव्यासको यो पुण्यभूमि, जुन व्यासको महत्त्व छ, जुन आदिकवि भानुभक्तको चाहिँ जन्मस्थल, कर्मस्थल पनि तनहुँ जिल्ला नै रहेको छ। र त्यो सँगसँगै व्यास पराक्ष क्षेत्रको यो पवित्र पुण्यभूमिमा जुन संस्कृतमय वातावरण बनाउनुपर्छ र संस्कृत शिक्षाको जगेर्ना गर्नुपर्छ भन्ने मनसायमा अहिले व्यास नगरपालिका पनि अगाडि बढेको छ। र यो सँगसँगै यहाँका रहेका शिक्षासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू त निकायहरूले पनि विशेष चासो दिएको छ। र व्यास नगरपालिकाले यो व्यास भूमिलाई विश्वसामु चाहिँ परिचित गराउनु पर्छ भन्ने उद्देश्यका साथमा व्यासको विराट मूर्ति 108 फुटको मूर्तिको लागि परिकल्पना बनाइसकेको छ, कार्ययोजना बनाएर अगाडि बढिसकेको छ। र त्यो सँगसँगै यहाँ हामीले यस विद्यालय र गुरुकुलको तर्फबाट हामीले यस विद्यालयमा गुरुकुल पनि स्थापना गरेका छौँ। त्यो गुरुकुल स्थापना अन्तर्गत सँगसँगै रहेर हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जस अन्तर्गत विद्यार्थीहरूलाई एउटा संस्कृत शिक्षा सँगसँगै नैतिक आचरणयुक्त बनाउने कुरा त छँदैछ, त्यो सँगसँगै अन्य कुराहरू पनि हामीले सिकाउनुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथमा हामीले यहाँ नित्य भगवत पूजा र अर्चना पनि गर्छौँ। त्यसै गरी वेद, गीता, उपनिषद
भागवत पठन पाठनको पनि व्यवस्था मिलाएका छौँ। त्यसै गरी वैदिक कर्मकाण्ड प्रशिक्षण विभिन्न समयमा हामी विद्यालयको तर्फबाट आयोजना गरेर त्यसरी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अनि त्यसै गरी हाम्रो नेपाल महर्षि वैदिक फाउन्डेसन संस्थासँग आबद्ध रहेर हामीले यहाँ नित्य रुद्राभिषेक महायज्ञ पनि सञ्चालन गरेका छौँ। अब वार्षिक रूपमा प्रत्येक वर्ष महायज्ञको रूपमा हामीले चाहिँ विभिन्न कार्यक्रमहरूको आयोजना गर्छौँ र त्यो सँगसँगै संस्कृत भाषालाई अगाडि बढाउनुपर्छ, संस्कृत भाषाको ज्ञान सबैमा पुर्याउनुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथमा संस्कृत भाषा प्रशिक्षण कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। तोयनाजी मैले तपाईँलाई यहाँ बिचमा रोकेर यो संस्कृत भाषा यो वेद महर्षि संस्कृत विद्यालयमा र त्यो गुरुकुलमा पढाइरहँदा यसको महत्त्व पाश्चात्य मुलुक जस्तो जर्मन युरोपतिर पनि यसको चाहिँ महत्त्व बढ्दै गएको, त्यहाँ अध्ययन अध्यापन गर्न सुरु गरेको र संस्कृत भाषा पुरानो भाषा हो, यो भाषाको राजा हो भनेर बुझेको सन्दर्भलाई तपाईहरूले यो अन्तर्राष्ट्रियकरण गर्नेतर्फ पनि केही सोच बनाउनु भएको छ कि? अवश्य पनि यो हामीले अत्यन्त चाहिँ महत्त्वपूर्ण कुरा हजुरले उठाउनु भएको छ। यसलाई विशेष गरेर हामीले यो संस्कृत भाषालाई र यहाँ रहेका विभिन्न संस्कृतसँग रहेका गतिविधिहरूलाई हामीले विश्व सामु पुर्याउनुपर्छ, विश्वलाई चिनाउनुपर्छ र संस्कृत भाषा केवल नेपालीहरूको अथवा चाहिँ हजुरको चाहिँ हिन्दूहरूको मात्रै होइन, यो चाहिँ विश्वव्यापीकरण गर्नुपर्छ यो भाषालाई भन्ने लक्ष्य र उद्देश्यका साथमा हामीले दैनिक रूपमा यहाँ सञ्चालन भएका कार्यक्रमहरू हामीले लाइभ कार्यक्रम गएर हाम्रो अहिले नेदरल्यान्ड अन्तर्गत रहेको जुन एउटा संस्था छ त्यो संस्थाले हाम्रा यहाँका गतिविधिहरूलाई चाहिँ पूर्ण रूपमा दैनिक रूपमा चाहिँ बिहानीको समयमा 2 घण्टाको समय दिएर चाहिँ उहाँहरूले निहाल्नुहुन्छ र विभिन्न समयमा यहाँको अध्ययन अवलोकन भ्रमणको लागि विदेशीहरू आउनु भएको छ। यहाँका चाहिँ विषयवस्तुहरूलाई उहाँहरूले चाहिँ उठान गरेर आफ्नो देशमा पुर्याउनु भएको छ र हामीले सकेसम्म यो व्यासभूमिलाई र यो व्यास पराशर क्षेत्रलाई विश्व सामु चिनाउनु पर्छ भन्ने लक्ष्य र उद्देश्यका साथमा विभिन्न कार्यक्रमहरूको बीचमा आयोजना पनि गर्दैछौँ र यो सम्बन्धी हामीले यो हाम्रा शैक्षिक गतिविधिहरूलाई चाहिँ अन्यत्र पनि विदेशी मुलुकमा पनि पुर्याउनु पर्छ भनेर हामीले अत्यन्त महत्त्वपूर्ण कोही त्यसको लागि व्यवस्थापन मिलाएर अगाडि बढेका छौँ। अब त्यो संस्कृत विद्यालयको तपाईँ प्रधानाध्यापक अनि तपाईँले व्यवस्थापन गर्नुभएको होला, त्यहाँ 281 जना विद्यार्थीहरू छन्, त्यसमा दलित, जनजाति, मुस्लिम, इसाई, बौद्ध सबै सङ्कायका धर्मावलम्बीहरू त्यहाँ पढ्दैछन् भनेर भन्नुभयो नि। यो व्यापकता र यसको महत्त्वलाई तपाईँहरूले त्यही तनहुँको दमौली र यो वेदव्यास संस्कृत विद्यालयमै खुम्च्याउनु भयो कि भन्ने चिन्ता पनि बाहिर प्रकट हुन थालेको छ। यसलाई विस्तृतीकरण गर्न चाहिँ के गर्दै हुनुहुन्छ त? अब विशेष गरेर हामीले यो संस्कृत भाषालाई र यो संस्कृत भूमिलाई चाहिँ यहाँ तनहुँ जिल्ला लगायत पश्चिमाञ्चल क्षेत्रका विभिन्न जिल्लाहरू लगायत अन्य देशभरिकै विभिन्न जिल्लाहरूमा विशेष गरेर हामी कहाँमा यहाँ संस्कृत पढ्न आउने विद्यार्थीहरू आवासीय रूपमा हामीले विद्यार्थीहरू राखेका छौँ। अहिले आवासमा हाम्रा 65 जना ब्राह्मण बटुकहरू रहेका छन्, ती विभिन्न जिल्लाहरूबाट आएका छन् र ती विद्यार्थीहरू मार्फत पनि हामीले यो संस्कृत शिक्षालाई एउटा प्रचार प्रसारको माध्यम बनाएका छौँ र विभिन्न जिल्लाबाट अभिभावकहरू सम्पर्कमा रहनु भएको छ र हामीले संस्कृत शिक्षाको लागि यसै गरी विभिन्न जिल्लाहरूबाट विद्यार्थीहरू बोलाएर विभिन्न समयमा चाहिँ भर्नाको क्रममा परीक्षाहरू लिएर त्यसरी हामीले विद्यार्थीहरू राख्ने गरेका छौँ र केवल यो तनहुँ जिल्लामा मात्रै हाम्रो कार्यक्रम लक्षित छैन, नेपालका 77वटै जिल्लामा हाम्रो कार्यक्रम लक्षित छ। फेरि अर्को तोयनाजी अर्को पक्ष के छ भने शिक्षा आर्जन गर्दा अथवा कुनै ज्ञान हासिल गर्दा अथवा कुनै विषयमा पारङ्गत हुँदाखेरि त्यसको सर्टिफिकेटका लागि अथवा चाहिँ एउटा आफ्नो ज्ञानका लागि मात्रै अध्ययन अध्यापन गरेको, मैले यतिवटा विषयमा डिग्री गरेँ, यतिवटा विषयमा मसँग प्रमाणपत्र छ भनेर हामी जुन भनिरहन्छौँ नि, यो विषय भनेको चाहिँ प्रमाणपत्रमा मात्रै सीमित हुँदैन, यो विषय चाहिँ बाहिर पनि आउनुपर्छ भन्ने जुन छ नि संस्कृत भाषाको प्रचार प्रसार र महत्त्वका लागि पनि। त्यसमा म एउटा उदाहरण दिन्छु। महिलाहरूले भागवत गीता वाचन गरेको, वेद वाचन गरेको, बाहिरबाट पढेर आएर त्यो वाचन गरेको कुराहरू पनि हामीले सुनेका छौँ। तपाईँको त्यो गुरुकुलमा त्यो विद्यालयमा चाहिँ महिलाहरूको आकर्षण कस्तो छ? महिलाहरू विशेष गरेर हाम्रा यी विभिन्न
जाति भाषा वर्ण सम्प्रदायबाट प्रतिनिधित्व हुने गरी जसरी विद्यार्थीहरू यहाँ अध्ययनको लागि आएका छन् ती अधिकांश विद्यार्थीहरू ती विद्यार्थीहरू अन्तर्गत छात्राहरूको सङ्ख्या पनि उल्लेख रहेको छ जस अन्तर्गत अब मगर सम्प्रदायबाट गुरुङ त्यसै गरी राई नेवार कुमाल दराई तामाङ आदि विभिन्न जाति अन्तर्गत रहेर आबद्ध रहेर त्यसरी विद्यार्थीहरू यहाँ अध्ययन गर्न आएका छन्। मुस्लिम विद्यार्थीहरू मध्येमा पनि हामीसँग रहेका विद्यार्थीहरू अधिकांश छात्राहरू रहेका छन्। त्यसै गरी अल्पसङ्ख्यक अन्तर्गत जुन बोटे छ अल्पसङ्ख्यक जाति त्यो बोटेबाट रहेका हाम्रा 5 जना विद्यार्थीहरू छन् त्यसमा 3 जना विद्यार्थीहरू छात्रा नै रहेका छन्। त्यसैले गर्दाखेरि संस्कृत शिक्षाप्रति जुन छात्राको चाहिँ अभिरुचि बढेको हामीले पाएका छौँ। तोयनाजी, संस्कृत शिक्षाले मान्छेको आचरण सुधार्छ, नैतिकवान बनाउँछ भनेर भनिन्छ र त्यो सुसंस्कृत शिक्षालाई सर्वव्यापी हाम्रो सामाजिक परिवेश अहिले जसरी खलबलिएको छ, जुन मान्छेले चाहिँ आफ्नो आचरण बिर्सेको छ, जुन मान्छेले आफ्नो नैतिकता बिर्सेको छ, जुन मान्छेले आज चाहिँ एउटा आफ्नो चरित्रलाई चाहिँ कसरी शुद्धिकरण गर्ने भन्ने कुराहरू बिर्सेको छ, यसलाई एउटा सुधार्न एउटा शुद्धिकरण गर्न चाहिँ के गर्नु पर्ला? तपाईँ एउटा गुरु र गुरुकुलको गुरु भएको नाताले हाम्रा दर्शकहरूलाई सन्देश दिनुपर्दा के दिनुहुन्छ? विशेष गरेर यो संस्कृत शिक्षाप्रतिको जुन अहिले महत्त्व बिचमा केही नै घट्दै गएको थियो, जुन विभिन्न कारण छ, त्यसका अलावा विशेष गरेर हामीले जुन संस्कृत शिक्षाप्रतिको जुन महत्त्व हो त्यो महत्त्वलाई हामीले समाजमा बुझाउन सकेनौँ। तर पछिल्लो चरणमा आएर जुन संस्कृत प्रतिको जुन मोह हाम्रो नेपाली जनमानसमा र त्यसै गरी विदेशीहरूमा पनि जुन बढेको पाइन्छ र यो संस्कृत भाषाको विषयमा विशेष गरेर संस्कृत भाषा अत्यन्तै परिष्कृत भाषा छ, यो अत्यन्त नसिकी नहुने कुरा छ। जस्तै हामीले भन्ने गर्छौँ संस्कृतमै धेरै कुराहरू छन्, भाषासु मधुरा मुख्या दिव्या गिर्वाण भारती, यो कुराले पनि विशेषतः संस्कृतको महत्त्व झल्किन्छ। त्यसै गरी अन्य नेपालीका अलावा विदेशीहरूले समेत आएर संस्कृत सिकिरहेका छन् भने हामी नेपालीले किन नसिक्ने? त्यति मेहनत गरेर उनीहरूले गरिरहेका छन्, उनीहरूले बुझ्दै नबुझेको भाषा पनि त्यसरी आएर चाहिँ नेपाली जान्दै नजानेका संस्कृतको ज्ञानै नभएका व्यक्तिहरूले पनि आएर संस्कृत सिकिरहेका छन्। त्यसैले गर्दा संस्कृत भाषा सिकौँ, संस्कृत भाषा पढौँ र विशेष गरेर संस्कृत भाषा कहाँ पढ्ने, के गर्ने, कसरी गर्ने भन्ने जुन समस्या हुँदाखेरि यहाँहरूलाई हाम्रो महर्षि वेदव्यास संस्कृत माविमा यहाँहरूका नानी बाबुहरूलाई पठाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी त्यो वातावरण दिन्छौँ र विशेष गरेर यहाँ हामीले शैक्षिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा, प्रशासनिक रूपमा हामीले अत्यन्त विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाएका छौँ। हामी अनुशासित बनाउँछौँ, लगनशील बनाउँछौँ, परिश्रमी बनाउँछौँ, मेहनती बनाउँछौँ र यसको अनुगमन र मूल्याङ्कन गर्ने दायित्व हजुरहरूको रहेको छ। त्यसैले संस्कृत भाषा सबैले जगेर्ना गरौँ, संस्कृतप्रतिको आस्था र महत्त्व बुझौँ, अगाडि बढौँ, म यही नै आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद तोयनाथ निरौलाजी। तपाईँको त्यो महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयका विद्यार्थीहरूको पढाइ राम्रो होस्, त्यहाँको त्यो महत्त्व बढोस् र यो संस्कृत शिक्षाको सुनिश्चितता र त्यो विद्यालयको भविष्यप्रति हामी सबै अनुग्रहित हुन्छौँ र त्यो व्यापकताका लागि हाम्रो पहल भइरहन्छ भन्ने सन्देश तपाईँलाई दिँदै तपाईँहरूको अभियान सफल होस् हामी शुभकामना दिन चाहन्छौँ। विशेष गरेर यो समय हाम्रो महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयको तर्फबाट केही कुराहरू राख्ने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा एभिन्युटी टेलिभिजनलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। विद्यालय परिवारको तर्फबाट हार्दिक नमस्कार। आदरणीय दर्शकवृन्द, आज हामीले महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालय तनहु दमौलीतर्फ यहाँहरूको ध्यान केन्द्रित गऱ्यौँ र त्यहाँका प्रधानाध्यापक तोयानाथ निरौलासँग कुराकानी गऱ्यौँ। यो कुराकानी किन पनि हामीले आवश्यक ठान्यौँ भने हामीले बिर्सिँदै गएको, भुल्दै गएको संस्कृत शिक्षा हाम्रा केटाकेटी, हाम्रा नानी बाबुहरूलाई आवश्यक छ। त्यो आवश्यकता किन पनि हो भने हाम्रो समाज, हामी आफ्नो एउटा नैतिकता बिर्सिरहेका छौँ, हाम्रो चरित्र बिग्रिँदै गएको अवस्था छ, हाम्रो आचरण बिग्रिँदै गएको अवस्था छ। त्यो आचरण शुद्धिकरण, नैतिकवान बन्ने एउटा अभियान हो संस्कृत शिक्षा। सुसंस्कृत बन्नका लागि पनि यो शिक्षा आवश्यक छ
भन्ने सन्देश पुगोस् भन्ने हेतुले आज हामीले प्राध्यापक प्रधान अध्यापक तोयानाथ निरौलासँग कुराकानी गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।